आज 2077 साल माघ 3 गते शनिबार इस्वी सम्वत अनुसार 16 जनवरी सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। प्रतिनिधि सभा विघटनको सिफारिस नै शंकास्पद, 2/3 का लागि विघटन गरेको प्रधानमन्त्रीको स्पष्टीकरण। बृहत्पूर्ण इजलासको माग सर्वोच्च अदालतद्वारा खारेज। सीमा विवाद समाधानका लागि छुट्टै संयन्त्र बनाउन भारतको प्रस्ताव। कोभिशिल्ड खोप नेपालमा आपतकालीन प्रयोग गर्न अनुमति लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको स्कटल्याण्डको भ्रमणबाट फुरेको व्यवसाय शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। स्कटल्याण्डको गाई फार्मको अवलोकनबाट फुरेको व्यावसायिक योजनामा तारकेश्वरका एक युवा सफल भएका छन्। कृषिलाई व्यावसायिक रूपमा अघि बढाउने सोच घिमिरेलाई स्कटल्याण्डको गाई फार्ममा पुग्दा फुरेको थियो। युवा उद्यमी घिमिरे उच्च शिक्षा अध्ययन गर्ने सिलसिलामा बेलायत गएका थिए। अध्ययनकै क्रममा सन् 2008मा स्थलगत भ्रमणका लागि सो फार्ममा पुग्दा थुप्रै गाई एकै स्थानमा पालेर दूध र दुग्धजन्य पदार्थ उत्पादन गरेको देखेपछि उनमा पनि त्यस्तो सोच पलाएको हो। गाउँघरमा प्राय हरेक घरमा 2-4वटा गाई भैँसी बाख्रा पालन गरेको देखिरहेको मेरा लागि एकै स्थानमा थुप्रै गाई पालेको र मिल्किङ मेसिनले दूध दुहेको दृश्य नौलो त थियो नै, साथै कृषि तथा पशुपालनलाई पनि राम्रो लगानी सहितको पक्की गोठ बनाएर गर्दा राम्रो हुने रहेछ भन्ने दृष्टिकोण बन्यो उहाँले भन्नुभयो। सन् 2013मा नेपाल फर्केर बाउबाजेले गरेको परम्परागत कृषि प्रणालीलाई व्यावसायिक बनाउने लक्ष्यले भुते ढुङ्गे देवी एग्रिकल्चर एन्ड कृषि फार्म प्राली दर्ता गरी काम थालेको उहाँले बताउनुभयो। घिमिरेले 2076मा सर्लाही जिल्लाबाट 50वटा मुर्रा जातका दुहुना भैँसी ल्याएर थालेको व्यावसायिक भैँसी पालन, गोलभेडा खेती र कुखुरा पालनबाट वार्षिक 10 लाख रुपियाँ नाफा कमाउनु भएको छ। जितपुर फेदीको बस स्टेशनसँगैको 14 रोपनी आफ्नो पुर्ख्यौली जमिनको सदुपयोग गरी उहाँले व्यावसायिक कृषि व्यवसाय सञ्चालन गरिरहनु भएको छ। प्राइम बैंकले उपलब्ध गराएको 5 करोड रुपियाँ सहुलियत दरको कर्जाबाट व्यवसाय थाल्नुभएका घिमिरेको सो फार्ममा हाल 33वटा भैँसी दुहुना छन् भने 17वटा ब्याउने छन्। उहाँ अहिले दैनिक 350 लिटर दूध बजारमा बेच्नुहुन्छ भने गोलभेडा खेती र कुखुरा पालनबाट व्यवसायका लागि आवश्यक घाँस, दाना, औषधि, कामदार लगायतको सम्पूर्ण खर्च कटाएर वार्षिक 10 लाख रुपियाँ नाफा हुने गरेको उहाँले बताउनु भएको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 3 का सदस्य समेत रहेका घिमिरेले 7 रोपनी जग्गामा साना ठूला 21वटा टर्नेल मार्फत मौसमी र बेमौसमी तरकारी खेती पनि गर्नु भएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्ला पृष्ठका खबरहरू। कान्तिपुर दैनिकले विघटनको सिफारिस नै शंकास्पद शीर्षकमा खबर छापेको छ। यसकारण शंकास्पद भन्दै कान्तिपुरले केही मुख्य मुद्दाहरू उल्लेख गरेको छ। प्रधानमन्त्रीको पत्रमा चलानी नम्बर छैन। शीतल निवासबाट पठाउनु पर्ने पत्र प्रधानमन्त्री कार्यालयले पठायो। पुष 5 को पत्र पुष 20 मा मात्र प्रमाणीकरण। पत्रको तलमाथि प्रधानमन्त्रीको हस्ताक्षर अस्वाभाविक। विस्तृत रूपमा खबर हेरौं। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा मन्त्री परिषदको निर्णयका आधारमा राष्ट्रपति कार्यालयबाट जारी भएको सूचनाकै विषयमा विवाद भएको छ। सर्वोच्च अदालतमा शुक्रबार सुनवाई भइरहेका बेला निवेदकहरूका कानून व्यवसायीले सरकारले गरेको निर्णयमा बेहोरा थप गरी राष्ट्रपति कार्यालयबाट सूचना जारी भएको भनी आपत्ति जनाएका हुन्। 2077 पुष 5 गते नेपाल सरकारको निर्णय अनि प्रधानमन्त्रीले राष्ट्रपति कार्यालयमा पठाएको पत्र 4-4 पानाको रहेछ। त्यहाँ कहीँ संविधानको धारा लेखेको छैन, संविधान मात्र लेखेको छ। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले इजलासमा भने राष्ट्रपतिज्यूले त्यहाँ नेपालको संविधान धारा 76 को उपधारा 1 र 7 अनि धारा 85 एवं भनेर थप्नु भएको रहेछ। सुरुमा पनि मैले मन्त्री परिषदको लिखित जवाफमा संविधानको धारा उद्धृत गरेको छैन भनेर बहस गरेको थिएँ। उनले राष्ट्रपतिले संविधानका धारा उपधारा थप्न मिल्ने कि नमिल्ने भनी प्रश्न समेत गरे। प्रधानमन्त्री कार्यालयले गत पुष 5 गते प्रतिनिधि सभा विघटन गरिएको सम्बन्धमा राष्ट्रपति कार्यालयलाई 2वटा पत्र पठाएको थियो। एउटा मन्त्री परिषदले गरेको निर्णयको बेहोरा, अर्को प्रधानमन्त्रीले राष्ट्रपतिलाई सम्बोधन गरेको पत्र। दुई मध्ये प्रधानमन्त्रीले राष्ट्रपतिलाई पठाएको पत्रमाथि प्रश्न उठेको हो।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा आइतबारबाट संवैधानिक इजलासमा निरन्तर सुनवाई हुने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट बृहत्पूर्ण इजलासमा सुनवाई हुनुपर्ने 12 जना रिट निवेदकको निवेदन खारेज गर्दै संवैधानिक इजलासले 4 माघदेखि निरन्तर सुनवाई हुने आदेश दिएको हो। सो आदेश अनुसार अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसी सम्मिलित संवैधानिक इजलासले सो रिटमाथि आगामी आइतबारदेखि निरन्तर सुनवाई गर्ने भएको छ। प्रस्तुत रिट निवेदन संवैधानिक इजलासको क्षेत्राधिकारभित्रको नभएकाले बृहत्पूर्ण इजलासबाट सुनवाई गरी पाऊँ भन्ने दर्ता नम्बर 4499 मिति 2077-922 को निवेदन पेश भयो। आदेशमा भनिएको छ, प्रस्तुत रिट निवेदनमा नेपालको संविधानको धारा 137(3) बमोजिम गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएकाले निवेदकको माग बमोजिम गर्नु परेन, कानून बमोजिम गर्ने। यता भ्रम नफैलाउन पनि सर्वोच्च अदालतले चेतावनी दिएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्रीले संवैधानिक इजलासका न्यायाधीशहरूलाई भेटेको भनी चलाइएको हल्ला मिथ्यापूर्ण, भ्रामक र कपोकल्पित भन्दै त्यस्तो भ्रम नफैलाउन केही सञ्चार माध्यमलाई चेतावनी समेत दिएको छ। साथै सर्वोच्च प्रशासनले त्यस प्रकारको समाचारप्रति खेद व्यक्त गर्दै त्यस प्रकारका भ्रमपूर्ण समाचारहरू लेख्नेहरू कानूनी दायरामा आउन सक्नेतर्फ सचेत पारेको छ। सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले विज्ञप्ति जारी गर्दै भ्रमपूर्ण समाचार र कार्यहरू पत्रकार आचार संहिता र कानून प्रतिकूल हुने भन्दै कानूनी दायरामा आउन सक्नेतर्फ सचेत हुन ध्यानाकर्षण समेत गराउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा बृहत्पूर्ण इजलासको माग खारेज, संवैधानिक इजलासमा 4 माघदेखि निरन्तर सुनवाई शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। यता सरकारले 2/3 बहुमत सहितको ताजा जनादेशका लागि प्रतिनिधि सभा विघटनको निर्णय गर्नु परेको दावी गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने गत पुस 5 गतेको मन्त्री परिषद निर्णयमा मुलुकमा राजनीतिक सङ्कट ल्याउने र संविधान कार्यान्वयनमा अवरोध गर्ने काम भइरहेकाले 2/3 बहुमत आवश्यक भएको भन्ने उल्लेख गरिएको हो। सरकार मुलुकको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताको रक्षामा दृढ छ, मन्त्री परिषदको निर्णयमा भनिएको छ। यति प्रयास गर्दा गर्दै पनि मुलुकमा राजनीतिक सङ्कट ल्याउने अनि संविधान कार्यान्वयनमा अवरोध गर्ने लगायतका काम भइरहेकाले प्रतिनिधि सभा विघटनको निर्णय गर्नु परेको हो। विभिन्न स्वार्थका कारण निरन्तर प्रहार भइरहेकाले सरकारले जनहित र राष्ट्रहितका काममा सम्पूर्ण सामर्थ्य र ध्यान केन्द्रित गर्न नपाएको पनि निर्णयमा उल्लेख छ। स्वतन्त्र न्यायपालिकामाथि निरन्तर प्रहार भएको, न्यायपालिकाको जनविश्वासमा विचलन ल्याई अराजकता सिर्जना गर्न खोजिएको, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकाय रिक्त भएको जस्ता आधार देखाई सरकारले ताजा जनादेशमा जाने निर्णय गरेको उल्लेख छ। विघटन 2/3 का लागि कान्तिपुर दैनिकमा खबर छापिएको छ। नेपाल भारत संयुक्त आयोगको बैठकमा सीमा विवादको विषयले औपचारिक प्रवेश नै नपाइसकिएको छ। सीमा विवादको विषयमा लामो समयदेखि दुई देशबीचको तिक्तता हटाउने सम्बन्धमा नेपालले प्रवेश गर्न खोजे पनि भारतले भने सो विषय छुट्टै संयन्त्र बनाएर मात्रै हल गर्ने प्रस्ताव राखेपछि त्यस सम्बन्धी छलफल अगाडि बढ्न सकेन। तर सीमा व्यवस्थापनबारे भने छलफल भएको जनाइएको छ। यसअघि नेपाल र भारत सरकारद्वारा गठित प्रबुद्ध समूहको प्रतिवेदन समेत बैठकमा एजेन्डा बन्न सकेन। यसअघि सन् 2016 मा नेपाल भारत सरकारद्वारा गठित प्रबुद्ध व्यक्ति समूह एपीजीले 2.5 वर्ष अघि तयार पारेको प्रतिवेदनको विषयले पनि प्रवेश पाएन। एपीजीको पहिलो बैठकले सन् 1950 को नेपाल भारत सन्धि परिमार्जन गर्ने निर्णय गरेको थियो। यो विषयले लामो समयसम्म चर्चा भए पनि पुनरावलोकनको विषय झनै अनिश्चित बनेको छ। नेपाल भारत संयुक्त आयोगको बैठकपछि आयोजक मूल भारतले जारी गरेको विज्ञप्तिमा सीमा विवादको विषयमा छलफल भएको कतै उल्लेख गरिएको छैन। सीमा विवाद समाधान गर्न छुट्टै संयन्त्र बनाउन भारतको प्रस्ताव शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। यता नेपाल भारत संयुक्त बैठक सम्बन्धी खबरलाई सीमा विषय नेपालले उठायो, छलफल भएन शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। सीमा विवादका सम्बन्धमा निष्कर्ष ननिकाली नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठक सकिएको छ। नयाँ दिल्लीमा भएको बैठकमा सीमा सम्बन्धी मामिलालाई नेपाली पक्षले उठाए पनि भारतीय पक्षले द्विदेशीय उच्चस्तरीय संयन्त्र र बाउन्ड्री वर्किङ ग्रुपबाट निष्कर्षमा पुर्याउनु पर्ने विषय भन्दै पन्छाएपछि यसमा सामान्य छलफल मात्रै भएको थियो। बैठक लगत्तै नेपाली दूतावासद्वारा जारी विज्ञप्तिमा भने सीमाको मुद्दामा छलफल भएको र टुङ्गोमा पुग्न बाँकी खण्डलाई चाँडो निष्कर्षमा पुर्याउने प्रतिबद्धता दुवै पक्षबाट व्यक्त गरिएको भन्दै विगतकै जस्तो भाषा उल्लेख गरिएको छ। लामो समयदेखि थातिरहेको प्रबुद्ध समूह एपीजीका सम्बन्धमा पनि बैठकमा भारतीय पक्षबाट ठोस जवाफ आएन। सन् 1950 को शान्ति तथा मैत्री सन्धि लगायतका द्विपक्षीय
द्विपक्षीय सम्बन्धका सबैजसो पक्षको समीक्षा गर्दै सुझाव दिन गठित इपिजीले संयुक्त प्रतिवेदन तयार गरेको 2.5 वर्ष नाघिसकेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसले शनिबार सबै स्थानीय तहमा विरोध प्रदर्शन गर्दैछ। यसअघि कांग्रेसले पुस 13 गते प्रतिनिधि सभा र पुस 25 गते प्रदेशसभा निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको थियो। सभापति शेरबहादुर देउवाले 753 स्थानीय तहमा शनिबार हुने विरोध प्रदर्शनमा सहभागी हुन आग्रह गरेका छन्। संविधानमा भएका व्यवस्था प्रतिकूल जनभावना विपरीतको कार्यविरुद्ध कांग्रेस एकमतका साथ उभिएको छ। देउवाले विज्ञप्तिमा लेखेका छन्, पार्टीको सबै तहका साथीहरूसँगै समस्त लोकतन्त्रवादीमा विरोध प्रदर्शनमा व्यापक सहभागी भएर असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध ऐक्यबद्धता प्रकट गर्न अपील गर्दछु। पालिकामा प्रदर्शन गर्दै कांग्रेस शीर्षकमा आजको अन्नपूर्ण दैनिकको अघिल्लो पृष्ठमा खबर छ। नेपालमा कोरोना भाइरस संक्रमण विरुद्धको खोप ल्याउन सरकारले अनुमति दिएको छ। यसै क्रममा औषधि व्यवस्था विभागले शुक्रबार भारतमा उत्पादन भएको कोभिशिल्ड नामक कोरोना विरुद्धको खोपलाई नेपालमा आपतकालीन प्रयोगका लागि अनुमति दिएको हो। कोभिशिल्ड सेरम इन्स्टिच्युट अफ इन्डिया SII ले उत्पादन गरेको खोप हो। यो सँगै नेपालमा रहेको आधिकारिक आयातकर्ता हुकुम डिस्ट्रिब्युटर्स एन्ड लजिस्टिक प्रणालीले कोभिशिल्ड नामको खोप ल्याउने औषधि व्यवस्था विभागका वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसीले बताए। उनले निवेदन दिएका मध्ये अन्य 2 जनाको आवश्यक कागजात नपुगेको र टेक्निकल नोटका आधारमा निर्णय गर्दै जाने बताए। कोभिशिल्ड खोपलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको हो। माघको अन्तिम सातादेखि जनकपुर जयनगर रेल सञ्चालनमा आउने भएको छ। जनकपुरको कुर्थादेखि भारतको जयनगरसम्मको 35 किलोमिटरमा रेल सेवा सञ्चालन गर्न आवश्यक तयारी अन्तिम चरणमा पुगेको नेपाल रेलवे कम्पनीले जनाएको छ। कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले जनकपुरको कुर्थादेखि भारतको जयनगरसम्म रेलवे लिक, रेलवे स्टेशन, सिग्नल लगायतका संरचना तयार भई भारतीय रेलवे प्राविधिकद्वारा त्यसको परीक्षण समेत भइसकेको जानकारी दिनुभएको छ। सो खण्डमा रेल सञ्चालन गर्न अब कुनै पनि प्राविधिक काम बाँकी नरहेको उहाँले बताउनु भएको छ। जनकपुर जयनगर रेल सञ्चालन हुँदै शीर्षकमा आजको गोरखापत्र दैनिकमा खबर छापिएको छ। नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हातमै सरकारी सेवा भन्ने नाराका साथ शुक्रबार नागरिक एप शुभारम्भ गरेको छ। सञ्चार तथा सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै नागरिकलाई हातमै सरकारी सेवा उपलब्ध गराउने नेपाल सरकारको लक्ष्यलाई सफल बनाउन यो एप प्रयोगमा ल्याइएको हो। सार्वजनिक परीक्षणका रूपमा ल्याइएको नागरिक एपलाई 3 महिनाभित्र सबै सेवा पूरा गर्ने गरी व्यवस्थापन मिलाइएको सरकारले जनाएको छ। नागरिक एप शुभारम्भ शीर्षकमा गोरखापत्रमा यो खबर छापिएको हो। भारतले कोभिड-19 विरुद्धको खोप नेपाललाई उपलब्ध गराउने भएको छ। नेपालले कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउन गरेको आग्रह स्वीकार गर्दै भारतीय पक्षले कोभिड विरुद्धको खोप आउनासाथ नेपालको आवश्यकता अनुसार प्राथमिकतामा राखेर उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। कोभिड महामारीका समयमा पनि दुई देशले घनिष्ठ सहकार्य गरेर त्यसबाट आएका चुनौतीको सामना गरेको भन्दै भारत र नेपालले एकअर्काको सराहना पनि गरेका छन्। नेपाली प्रतिनिधि मण्डलले कोभिड महामारीका समयमा भारत सरकारले आवश्यक औषधि तथा मेडिकल उपकरण सहयोग गरेकोमा धन्यवाद प्रकट गरेको थियो। यसैबीच बैठकमा पञ्चेश्वरको डीपीआरलाई समेत अन्तिम रूप दिने सहमति भएको छ। बैठकको औपचारिक खण्डमा द्विपक्षीय हित र सम्बन्धको बहुआयामक पक्षमा दुई देशले आत्मसमीक्षा समेत गरेका थिए। नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री प्रदीप गेवाली र भारतीय प्रतिनिधि मण्डलको नेतृत्व भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकरले गर्नुभएको थियो। बैठकलाई सम्बोधन गर्नुहुँदै परराष्ट्र मन्त्री गेवालीले बैठकले दुई देशबीच कायम सम्बन्धको सबै आयाममा छलफल गर्ने म्यान्डेट रहेको औल्याउनु भएको थियो। बैठकको सुरुवातमा स्वागत मन्तव्य राख्नुहुँदै भारतीय विदेश मन्त्री एस जयशंकरले दुई देशको सम्बन्ध थप सुदृढ बनाउन आयोगको बैठकले भूमिका खेल्ने बताउनुभयो। पञ्चेश्वरको डीपीआरलाई समेत अन्तिम रूप दिने सहमति शीर्षकमा आजको गोरखापत्र दैनिकमा खबर छापिएको छ। नेपाली खबरमा अब भित्री पृष्ठका खबरहरू। कंग्रेस सभापति शेरबहादुर देउवा एकाएक प्रधानमन्त्री केपी ओलीप्रति आक्रामक हुन थालेका छन्। बिहिबार पर्वतमा आयोजना गरिएको एक सार्वजनिक कार्यक्रममा देउवाले प्रधानमन्त्री विरुद्ध आक्रामक अभिव्यक्ति दिए भने राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाको समेत कडा आलोचना गरे। प्रतिनिधि सभाको विघटन
प्रतिनिधि सभा विघटनको रिट अदालतमा विचाराधीन रहेकै बेला राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीले अदालतलाई प्रभावित गर्ने गरी निर्देशन दिन थालेको भन्दै देउवाले आक्रोश पोखेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्षता गर्ने राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा 5 प्रदेशका मुख्यमन्त्रीहरूले आयोजना कार्यान्वयनमा देखिएका समस्यादेखि समयमै संघीय कानून नबन्दा काम गर्न अप्ठ्यारो बारे गुनासो गरेका छन्। संघबाट बजेट पठाउने काममा ढिलाइ एवं कन्जुसाई गर्दा हामीले काम गर्न पाएनौं, यो भनाई प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको हो। त्यसैगरी प्रदेशमा लेखाका कर्मचारी थोरै भए, दरबन्दी अनुसार भएनन्, त्यसकारण बेरुजु बढ्यो, यो भनाई प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको हो। अचुवामा संघबाट योजना पठाउने काम भयो, जग्गा प्राप्ति नहुँदा प्रदेशका संरचना बनाउन पाइएन, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले भनेका छन्। यस्तै साझा अधिकारका विषयमा बनेका केही कानूनको स्पष्टता नहुँदा अन्यल बढेको छ, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई हो। र केन्द्रबाट सशर्त योजना हस्तान्तरण भए पनि पर्याप्त बजेट नपाउँदा समस्या भएको छ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले उक्त बैठकमा भनेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेता, पूर्व प्रशासक, व्यवसायी सहित 220 जनाको सम्पत्ति छानबिन गरिरहेको छ। यिनमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार, अख्तियार दुरूपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेत, पूर्व आयुक्त राजनारायण पाठकलाई घुस दिने नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष लम्बोदर नेउपाने लगायत छन्। उनीहरूले कमाएको अकुत सम्पत्तिको अनुसन्धान गरी केही मुद्दा दायर गर्ने तयारी रहेको विभागले जनाएको छ। नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी सदस्य समेत नरहने गरी कार्यवाहीको प्रक्रिया अघि बढाएको छ। स्थायी कमिटिको शुक्रबार बसेको बैठकले ओलीलाई केन्द्रीय सदस्य समेत नरहने गरी बर्खास्त किन नगर्ने भनेर स्पष्टीकरण सोध्ने र विष्णु पौडेललाई पार्टीको महासचिव पदबाट बर्खास्त गर्ने निर्णय गरेको नेता सुरेन्द्र पाण्डेले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असार 14 गते भारतले आफूलाई सरकारबाट हटाउन खोजेको र त्यसमा नेकपाका नेताहरूले नै साथ दिएको आरोप लगाए। त्यही घटनापछि नेकपाभित्र सार्वजनिक रूपमै आरोप प्रत्यारोपको सिलसिला पेचिलो बन्दै गयो। ओलीले त्यतिखेर चोरौँला देखाउँदै गरेको खबरदारीको जवाफ पुस 29 गते नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रश्न मार्फत नै दिएर ओलीतिर फेरि चोरौँला देखाए। मलाई भारतले हटाउन खोजेको छ भन्नुभएको थियो। पहिले भारतले भन्दैमा हटाउने हो र भनेर हामीले हटाएनौं। त्यतिखेर उनले भने त्यसो भए उहाँले अहिले पार्टी विभाजन र प्रतिनिधि सभा विघटन भारतले भनेर गर्नुभएको हो। सारा जनताले देखे बुझे। तपाईँ के भन्नुहुन्छ त केपीजी? पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा जानकारी लिने दिने र रणनीतिबारे छलफल बहस गर्नुपर्ने नेताहरू विगतका कोठे बैठकमा कसले के बोल्यो, को कस्तो थियो, कसले कुन पद माग्यो भन्नमै व्यस्त देखिएका छन्। अम्लेखगञ्ज मोतिहारी पेट्रोलियम पाइपलाइन फोडेर हजारौं लिटर डिजल चोरी हुने गरेको खुलासा भएको छ। पटना नजिक सिवानको लकडी नवीगज प्रखण्डको डुमरा गाउँ वरपरबाट आउने पाइपलाइनलाई पुवाल पारेर तेल चोरी भएको जानकारी भारतका विभिन्न स्थानीय मिडियाले सार्वजनिक गरेपछि भारतीय आयल कर्पोरेसनले स्थलगत निरीक्षण गरेको थियो। पाइपलाइनबाटै तेल चोरी भइरहेको घटना बाहिरिएपछि भारतीय आयल कर्पोरेसन आईओसी नै अचम्मित भएको छ। घटनाबारे भारतीय पक्षले नेपाल आयल निगमलाई बिहीबार नै जानकारी गराइसकेको छ। लमजुङको मध्य नेपाल नगरपालिकाको 2 पिप्लेकी छात्रा सिर्जना घिमिरेको अध्ययनमा लाग्ने खर्च मासिक 7,000 भन्दा बढी बचत भएको छ। तनहुँको सदरमुकाम दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसमा सञ्चालित छात्रावासमा बसेर अध्ययन गर्ने मौका पाएपछि सिर्जनाको परिवारलाई आर्थिक भार कम पर्न गएको हो। सिर्जना जस्तै छात्रावासमा बस्ने 26 छात्राहरू सस्तो मूल्यमा खाना र सहज तरिकाले अध्ययन गर्न पाएपछि मक्ख परेका छन्। बैतडीका 80% भौतिक संरचना भूकम्प प्रतिरोधी नभएको सरोकारवाला निकायले निष्कर्ष निकालेका छन्। 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा सरोकारवाला निकायले मानव निर्मित संरचनाका कारण बैतडी जिल्ला भूकम्पको जोखिममा रहेको बताएका हुन्। काभ्रे जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बन्दै गएको छ। स्वास्थ्य बीमा गर्दा नियमित रूपमा औषधि सेवन गर्नुपर्ने तथा बिरामी भएको खण्डमा उपचार गर्न आउँदा 1 लाख रुपैयाँसम्मको उपचार गर्न पाउने हुँदा कार्यक्रम प्रभावकारी बनेको बिमितहरूले बताएका छन्। स्वास्थ्य बीमा कार्यक्रम धेरै राम्रो कार्यक्रम हो। यो कार्यक्रमलाई सरकारले व्यवस्थित गर्नु जरुरी देखिएको छ। पाँचखाल नगरपालिका 2 का प्रभुराम कोइरालाले भन्नुभयो। विपन्न नागरिकलाई स्वास्थ्यमा पहुँच पुर्याउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिए पनि विपन्न वर्गसम्म बीमा कार्यक्रमको चेतना पुग्न सकेको छैन। अब विदेशका खबर। शुक्रबार सबैले एउटा सानो भूकम्प गएको 1 घण्टापछि 6.2 म्याग्निच्युडको ठूलो भूकम्प आएको थियो। इन्डोनेसियाको सुलावेसी द्वीपमा भूकम्पका कारण एउटा अस्पताल सहित भवनहरू भत्किएपछि कम्तीमा 34 जना मानिसको मृत्यु भएको अधिकारीहरूले बताएका छन्।
अब केही खेल र खेलाडीका खबर। गत चैतमा विराटनगरमा तयारी पूरा गरे पनि कोरोना भाइरसको महामारीका कारण स्थगित भएको राष्ट्रिय महिला लीग माघ 7 देखि दशरथ रङ्गशाला र एन्फा कम्प्लेक्समा आयोजना गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। महामारी यता एन्फाले आयोजना गर्न लागेको यो पहिलो प्रतियोगिता हो। अब कला र साहित्यका खबर। 10 महिनासम्म नयाँ चलचित्र नआएका नेपालमा फिल्म हलमा अभिनेता शिव श्रेष्ठले बिहिबारबाट देशव्यापी रूपमा आफ्नो नयाँ चलचित्र एउटा यस्तो प्रेम कहानी रिलिज गरेका छन्। यसरी 10 महिनापछि माघे संक्रान्तिको अवसर पारेर नयाँ चलचित्र हलमा आउँदा दर्शकहरू हलसम्म पुगेको श्रेष्ठको भनाइ छ। आफ्नो फिल्मको प्रचारका लागि शुक्रबार धरान र विराटनगर पुगेको यो चलचित्रका अभिनेता तथा निर्माता शिव श्रेष्ठले चलचित्रको व्यापारबारे भने धरान र विराटनगरका फिल्म हलमा हिजोबाटै दर्शकको उपस्थिति सोचेको भन्दा राम्रो छ। हामीले यो चलचित्र देशभरका 100 भन्दा बढी हलमा रिलिज गरेका छौं र हलमा दर्शकको आगमन सोचेको भन्दा केही राम्रो छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब विचार विश्लेषण। आजको गोरखापत्र दैनिकमा के हो दम रोग शीर्षकमा डाक्टर मनोज कुमार यादवले लेख्नु भएको विचारलाई हामीले समेटेका छौं। औषधि भन्दा धुलो, धुवाँ, चिसो, चुरोटबाट टाढै रहनु नै दमबाट जोगिने प्रभावकारी उपाय हो। कोरोनाको समयमा सामाजिक दूरी, अनिवार्य मास्कको प्रयोग गर्ने र चिसोबाट बस्नुपर्छ। कोरोनाले फोक्सोका रोगीलाई सबैभन्दा बढी असर पारेको छ। दीर्घ रोगीलाई कोभिड संक्रमण भयो भने झनै गाह्रो हुन्छ। उसलाई उपचार गर्न र पुरानो अवस्थामा फर्काउन कठिन छ। सहजीकरण, धुवाँ, धुलो, उद्योग, कल कारखानाले गर्दा पनि दमरोगको जोखिमलाई बढाउँछ। यातायातका साधन दिनहुँ बढिरहेका छन्, त्यसमा धुवाँ फाल्ने सवारी साधन प्रशस्त मात्रामा छन्। यसले पनि मानिसलाई फोक्सो सम्बन्धी रोग लाग्छ। रुखहरू काट्नु घातक हो। पर्यावरणलाई जति क्षति गर्यो त्यसको भार मानिसले थेग्नु पर्ने हुन्छ। यी सबै चीज नियन्त्रण नहुँदा दमरोगका बिरामी घट्न सक्ने अवस्था रहँदैन। एकादेशमा एउटा साथी थियो शीर्षकमा आहुतिको विचार छापिएको छ कान्तिपुर दैनिकमा। जुनिया सर्वहारा सांस्कृतिक क्रान्तिको आदर्शलाई पछ्याएर सोनाम साथीहरूले निजी सम्पत्ति क्रान्तिका निम्ति अर्पेर सम्पूर्ण रूपमा सर्वहाराकरण हुने निर्णयलाई लागू गरेका थिए। तर निर्णयमा सही छाप गर्नेहरू सबैजसो निजी जोगडातिरै अन्ततः फर्किए, तर ऊ फर्केन। निजी जीवनलाई भत्काएपछि सामाजिक जीवनको ठोस ढाँचा के हुने भन्ने प्रश्नको उत्तर बिना नै गरिएको सर्वहाराकरण यो साथीका निम्ति सबैभन्दा महँगो साबित भएको थियो। निर्णय र निष्ठामा अडिग रहेको उसको व्यक्तित्वले सम्मानता आर्जन गरिरहेको हुन्थ्यो, तर दैनन्दिनको भौतिक अभावको जाँतोले उसलाई हरेक पल रेटिरहन्थ्यो। बडा बडा नेता विद्वानहरू दिनभरि उसँग गफिन्थे, तर साँझ परेपछि ऊ कहिल्यै पार्टी अफिसकै एउटा कुनामा या कुनै व्यापारी साथीको कम्प्युटर कोठामा लम्पसार पर्न बाध्य हुन्थ्यो। यो 1 महिना 1 वर्षको कुरा थिएन, बरु लगातार दर्जनौं वर्षको कहर थियो। निजी सम्पत्ति र निजी पद प्राप्तिको घिनलाग्दो रक्षान जस्तो बन्न पुगेको कम्युनिस्ट आन्दोलनमा सोनाम साथी भीषण अभावका बीचमा पनि एउटा निरीह पात्र बन्न पुगेन, बरु सधैँ अरूलाई केही न केही दिइरहन सक्ने अनौठो दृष्टान्त बन्न सफल भयो। यस अर्थमा सोनाम एउटा साथी मात्र होइन, सन्त थियो। माओवादी पार्टीको नेतृत्व मण्डलीमा सैद्धान्तिक र सांस्कृतिक रूपमा आएको तीव्र स्खलनको रापले त्यो सन्त साथीलाई पनि लपेट्न खोज्यो। कहिले कतैबाट आएको ठूलो धनराशिको सेयर उसको नाम जम्मा गरिन्थ्यो। यस्तो समयमा धेरैजसो बैठकमा पछाडि बस्न रुचाउने उसलाई नेताहरू अगाडि आउनुहोस् अगाडि भनेर बोलाइरहन्थे। साथीका निम्ति जति पैसाको मामला भए पनि कुनै वास्ताको विषय थिएन, तर कतै हडप्ने पो हो कि ठानेर उसलाई अरू नै बहानामा देश बाहिर लगेर जबरजस्ती धम्काएर उबाट सेयर अर्को व्यक्तिको नाममा नामसारी गर्ने सम्मका काम भए। आन्दोलनमा आएको भयानक विसङ्गतिबाट के एउटा व्यक्ति सम्पूर्ण रूपमा बच्न सम्भव थियो? कदापि थिएन। हवस् त अहिलेका लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।